हेर्नु भाइ यहाँ मासु दिन्छन् भनेर तिन दिन खाना नखाइ बसिहाल्छ फेरि यो 16-7 लाग्छ घर मासु नै नपाए कति भइसक्यो त्यही भएर आफै यहाँ पार्टीमा मासु दिन्छन् भनेर बाबु तिन दिनदेखि मासु नै खाँदैन कति भएर बरु मासु खान्छु म के प्रोग्राम हेर्दिनँ भन्नु अनि के त प्रोग्राम हेर्नु सक्छु भने त होइन बाबु खालि भाषण गराएछन् भाषण गराएछन् भाषण गराएछन् बरु त्यो भाषण गर्ने सट्टा पनि राशन दिएको भए कति राम्रो हुन्थ्यो भन्ने हुन्थ्यो यो भाषण होइन हजुर कहिले काहीँ चाहिन्छ तर म आशा गर्छु कि अब घडी हेरेर तपाईँ टाइम दिनुपर्छ नत्र पनि यहाँ भएका चाहिँ दर्शक पनि उठेर फेरि घरतिर लाग्नुहुन्छ छोटो मिठो भनिन्छ अनि उहाँले चाहिँ हाम्रो कार्यक्रम भनेको नेपालमा यस्तै प्रब्लम छ हजुर नेताहरूलाई बोलायो भने नेताले दिएका छन् बिहानदेखि बेलुकासम्म दिन्छन् दर्शक जनताहरूलाई चाहिँ केही दिँदैनन् खालि त्यही भाषण मात्रै त्यही भएर चाहिँ हजुर एकचोटि हाम्रो देशको लागि पनि अब आशा गरौँ अझ राम्रो परोस् हाम्रो अब बाटो चापा गाउँको बाटो आउँदाखेरि हजुर झन् यो कोट सुटमा प्लास्टिकको ज्याकेट लगाएर आएर बाँच्यो नत्र भने म त हेर्छु कपाल पनि हेर्छ धुलोले खैरो भएको कपाल पनि खैरो भयो भनेपछि यो बाटो कस्तो होला हामी आशा गर्छौँ कि जो उठ्नु भएको छ मेयर त्यसै गरी चलचित्र भएको छ प्लिज उहाँलाई आशा गरौँ कि चाँडो भन्दा चाँडो हाम्रो यो चापा गाउँको रोड पिच होस् अनि हामीलाई पनि हिँड्दा आनन्द होस् किनभने त्यसले गर्दाखेरि आशा गर्छ आज हामीले उहाँ हामीले गर्दाखेरि नै उहाँलाई केही बनाएका छन् भने उहाँले पनि त केही बनाउनु पऱ्यो नि हो कि भन्नुहोस् न खोइ त सबैजना खाएर मासु र भात खाएर ढ्याउ गरेर भन्नुभएको हुन त अब 16-7 लाग्यो बेला घर मासु पाएन आज ट्याम्का टाइम बजाइयो तिन दिनको मासु एकचोटि खाँदाखेरि त ढ्याउन आयो के गर्नु हजुर तर हजुर के तपाईँलाई ढ्याउ लगायो भने के गर्नु हजुर यो कुखुरा पनि जुन चिकन खानुभएको थियो त्यो चिकन पनि 5 दिन अगाडि मरिसकेको थियो किनभने उसको मर्ने भन्ने कारणले धेरै बताइसकेको थियो त्यसले गर्दाखेरि मासु पनि त्यसै त्यस्तो भएर त्यो ढ्याउ आएको जुन चिल्लो पुरो खानुभएको छ आज यो पनि हिजो मर्ने गरी रातभरि लगाएर पकाएको हजुर त्यसले गर्दाखेरि तपाईँलाई ढ्याउ लाग्छ त ढ्याउ नमान्नुहोस् यही आशा गर्छु कि तपाईँहरूको यदि तपाईँ साँच्चीकै कलाकारलाई माया गर्नुहुन्छ भने मलाई विश्वास छ अर्को हाम्रा सुन्तलीजी पनि यही गाउँको हुनुहुन्छ त्यसै गरी कलाकारलाई माया गर्नुहुन्छ भने प्लिज एकचोटि लुतो नलागेको हातबाट ताली बजाइदिनुहोस् अब यही क्रममा ताली पनि यसरी बज्यो कि अल्छी पाराले ट्याप मजाले बजाउन गरेर आओस् अनि हामी कलाकारलाई पनि जोस आओस् फेरि अगाडि एकजना भाउजू भन्नु भएको छ अगाडि कुर्सिने भाँचिने गरे एक त अलरेडी मोटो मान्छे त्यहाँमाथि तिन थाल खाएपछि झन् के भयो होला हाम्रा यहाँ फेरि वेलकम पार्टी प्यालेसका दाजु मित्रहरू माइन्ड नगरिदिनु होला कुर्सी भाँच्छ भने नतिराइदिनु होला त्यहाँ त वेलकम यस्तो पार्टी प्यालेसहरू त्यो कुर्सी भाँच्छ भनेर तिराइदिनु गर्नुहुन्छ तर मोटो भएको नराम्रो होइन हजुर त्यो बोसो मात्रै बढायो बोसो फाल्न केही गाह्रो छैन काटेर फाल्दा भयो कसैलाई बाँड्न मिल्छ भने बाँड्दा पनि भयो होइन त्यसै गरी आमा पनि बस्नुभएको थियो बिचरा कति फेरि मोटो मान्छे धेरै गर्मी हुन्छ उहाँलाई मासु पनि खानु पऱ्यो जिउ पनि लानु पऱ्यो त्यहाँबाट पनि दिनु पऱ्यो त्यही भएर सकेसम्म दुब्रो बस्नु राम्रो भन्ने चाहिँ हाम्रो कलाकारी क्षेत्रमा जो धेरै नाच्छ त्यो धेरै ताली बजाउँछ त्यो धेरै नै धेरैभन्दा धेरै नै शरीर राम्रो हुन्छ त्यसैले भनौँ एकचोटि जोरदार ताली बजाउँ तर यसरी ताली बज्यो भने हामीलाई पनि जोस जागर आउँछ अब त्यही क्रममा अब जादुहरू पनि सुरु गरौँ कमेडी लिएर आएको छु जादुले आधारले मलाई रामदाय लगभग 1.5 महिनादेखि म चाहिँ भर्खरै बाहिर युएस गएर प्रोग्राम सकेर ग्लोबल अवार्डमा भाग पार्टिसन भएर आएको त्यसले गर्दा मलाई जानुभन्दा गर्दै आधारले रामदाय कता जानुभयो खोइ हो रामदाय कहाँ जानु पानी स्वास्थ्यमा काम गर्नु त्यो पानी खोज्नु जानुभयो क्या रामदाय हजुर ओ हो त्यहाँ माथि मेरो हाम्रा हास्य कलाकार त तोरी गाएको पनि यहाँ हुनुहुन्छ त्यो रिमाइन्डर निदाईको कुरा गर्नु पऱ्यो म मलाई त्यो निमित्तकै बोलाउँछु पागल हुन्छु हेर्नुहोस् त 75 वर्षको उमेरमा पनि यति हामीसम्म हुनुहुन्छ मलाई कहिले कहिले लाग्छ कि मेरो दाईले के लानुहुन्छ र के खानुहुन्छ भनेर सोध्छु उहाँका गीतका पनि म अति नै फ्यान हुँ उहाँ इमाडोलतिर बस्नुहुन्छ अहिले दाई होइन दाई घर सरिरहनुहुन्छ र उहाँको एउटा राम्रो खुबी चाहिँ के छ भने जहाँ गीत गाउन कार्यक्रम गर्न जानुहुन्छ त्यहाँ चाहिँ एउटा बच्चा छोडेर आउनुहुन्छ उहाँको अति नै राम्रो यो बानी छ गायकहरूको बानी सम्झ राम्रो यही छ मलाई अति नै मन पर्यो दाई मेरो दाई मलाई धेरै ठाउँमा कुरा मन लानु भएको छ एकदमै खुसी लाग्यो दाई कलाकार अरू चाहिँ अगाडि बढाउँछन् तर मेरो दाई चाहिँ पछाडिबाट आउनुहुन्छ भनेपछि पछाडि पनि केही गर्न जानु भएको छ तपाईँहरूले बुझ्दा हुन्छ नि अब चिकन तन्त्रीहरू सबै पकाएको हुन्छ त्यही बेला अरू त अलिक राम्रो फराइराखेको हुन्छ कलाकार अलिक फ्राई हुन्छ त्यो पाकेर आएको सबै दर्शकलाई बाँडे हुन्छ त्यही क्रममा आधार दाजुको पनि अब केही बेरपछि मिठास गीत रहनेछ मलाई थाहा छ विश्वास छ आज अतिथि पनि बनाउनु भएको छ र अतिथि सँगसँगै राम्रो कलाकार गायक पनि हुनुहुन्छ त्यसै गरी यहाँ बस्नुभएका साना भाइ बहिनीहरू त्यसै गरी यहाँ मेरा दाँत पुग्लेका किजा भएका हजुरआमा हजुरबाहरू त्यसै गरी यहाँ आउनुभएका गर्लफ्रेन्ड तथा बोयफ्रेन्डहरू
रायो कार्यक्रम आउनु भएका मर्नी गरी क्रीम धसेर आउनु भएका लिपस्टिक दलेर आउनु भएका राम्रा मित्रहरु सबैलाई हामीलाई यस कार्यक्रममा आज हाम्रो 5 वर्ष पुगेको छ यसको लागि यो 5 वर्ष उपलक्ष्यमा पुगेको लागि सबैभन्दा प्रथम यहाँ बस्नु भएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी र हाम्रा सम्पूर्ण सहकारी संस्थालाई यो जादुगर महादेव त्रिपाठीको तर्फबाट 2074 सालको मङ्गलमय विजयदशमी तथा दीपावलीको मङ्गलमय शुभकामना र छठ पर्व पनि आशा गर्दछु तपाईले सम्पूर्णलाई लागोस् हिर्दा अहिले त बोलिन पाइनु तालले सकिँदैन पुरा त बोलदिनुस् पुरा बोलेपछि बजाउनु न पहिले बोल्दै बजाइदिएपछि मैले कहाँ बोलिरहनु फेरि म अति नै राम्रो बोल्ने मान्छे हो र अति नै ह्यान्डसम मान्छे हो हाइट न भए नि अलि बामपुड्के हो तर केही छैन हाइटले होइन हजुर मनले जित्नुपर्छ मान्छेको मन हिरो हुनलाई अनमोल केसी चाहिँदैन महादेव त्रिपाठी पनि काफी छ किन भन्दाखेरि हिरो भन्नलाई दर्शकले पहिला मन खानुपर्छ र हरेक बच्चादेखि बुढाबुढीलाई मन जित्नुपर्छ अनि मात्रै हिरो भन्छ जिउ हुँदैमा हाइट हुँदैमा हिरो कोही बन्न सकिन्न हजुर त्यसैले अब पालो छ तपाईँलाई दाइ फोटो दिनु भएको यस्ता यस्ता बुढापा त मलाई फोटो खिच्छ लेडिज भइदिए भए त के हुन्थ्यो जसको दाँत छैन उहाँले मलाई फोटो खिचेर म कति हिरो रहेछु हेर्नुहोस् त त्यसै गरी मेरो आदरणीय काकाहरू बस्नुभएको छ हजुरबा बस्नुभएको छ भर्खरै सायद मलाई लाग्छ पहिले टिका लगाएर सरदार देश गर्नु भएको छ अहिले छठ पर्व परिरहेको छ त्यसले गर्दाखेरि अब सकेसम्म मासु नखाइदिनु होला यदि खाइहाल्नु भने लुकेर खाइदिनु होला आशा गर्छु अबको प्रोग्राम जादुको लागि यो कति हल्का भएको रायसम्मको हाँटा पर्छ हेलो चेक चेक साउन्ड सिस्टम दाजु कता हुनुहुन्छ साउन्ड टाइम हेलो भाइ चेक उयो इको हटाइदिनु हेलो चेक चेक हेलो आहा बल्ल राम्रो आयो दाइ यो दाइ फेरि हजुरलाई चाहिँ किनभने हजुर मान्छे पनि हँसिलो मान्छे फसिलो पनि यो माइक हो कतिलाई चाहिँ उद्घोषलाई थाहा हुँदैन माइक भने कतिले आइसक्रिम सँगै खाइदिन्छन् ए थ्याङ्क यू भेरी मच कति राम्रो मान्छे उहाँ दाइ मैले उहाँलाई दुईचोटि भेटेँ उहाँले मलाई भन्नुभयो दाइ यो टुपी चाहिँ किन पाल्नु भएको भनेको दाइले भन्नुभयो महादेवजी हाम्रो चापा गाउँतिर अलिक टावरको प्रब्लम छ अनि किनभने यो टावरले राम्रो काम गर्छ भने टावर झुटाएको भन्नुहुन्छ तर एकदमै राम्रो हो यो पनि एउटा राम्रो छ किनभने नेपाल टेलिकम एन्सेलसीले पैसा खाने मात्रै बाटो छ त्यसले गर्दाखेरि टावर चाहिँ नेपालमा टावर धेरै छ तर पावर कम छ अब एकदम अब पालो छ जादुको लागि जादुको लागि एकजना सानो नानी बोलाउन चाहन्छु कोही नानी आइदिनुहोस् ल नानी अघि फोटो आऊ न तिमी अघि आऊ फोटो पनि खिचेर गयो अब आऊ मान्नु पर्दैन म तिमीसँग तिमीलाई लान्न हजुर सर एक मिनट गराउनु न त गराउनुहोस् ए यता हुनु म त एक मिनट भन्नुभएछ देखाएर नि एक मिनट सर म हाम्रा विशेष अतिथिज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड चापागाउँ शाखाका शाखा प्रमुख रामशरण सापकोटाज्यूलाई हाम्रो विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु उहाँलाई स्वागत गरिदिनु हुन म संस्थाका अध्यक्ष तथा कार्यक्रमका सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु पहिला पहिला चाहिँ हेर सर देख्दा डर लाग्थ्यो पहिला पहिला चाहिँ विशेष अतिथि देख्दा पनि डर लाग्थ्यो विशेष अतिथि आउँदा पनि चट्ट मुढी फर्काएर होइन जुगा सुगा फर्काएर आउँदा यस्तो हुँदैन विशेष अतिथि पनि ड्याङ्ग देख्दो हो माई गड विशेष अतिथि कस्तो डेन्जर मान्छे रहेछ क्या भन्ने डर लाग्थ्यो अहिले त विशेष अतिथि देख्दा पनि भर्खरको ह्यान्डसम क्या पुरा लाग्दा सलमान खानै जस्तो लाग्ने क्या पुरा चिटिक्क ह्यान्डसम भएर होइन लाग्छ कि अब विशेष अतिथि होइन कि प्रम गर्छ जस्तो लाग्ने कि हजुर थ्याङ्क यू भेरी मच हाम्रो अतिथि आइसकेको चाहिँ अब पालो नानुको अब हजुरको छोरीसँग कुराकानी गर्नु गएर छु नानी तपाईँको नाम काजल काजल आहा कस्तो नाम राखा कसले राखा यो काजल भनेर मम्मीले कि ड्याडीले बुवाले ए बुवाले राखेर म रे बुवा आउनु भएको छ यहाँ छैन कहाँ जानुभएको छ फेरि विदेश भन्न पाइन्न नि फेरि कहाँ हुनुहुन्छ मामाघर यस्तो बेला किन मामाघर गएर त्यस मम्मीको बहिनीहरू छन् क्या हो छन् छैन वरिपरि छन् अनि मामाघर चाहिँ टाइम टाइममा गएर हुने कारण चाहिँ किन माम बुवा घरै त्यहीँ अनि यहाँ चाहिँ घर होइन भने चाहिँ मामा घरै बस्नु गइरहेछ यही हो बाबुहरूको प्रब्लम यही हजुर बिहा गर्ने छोरीछोरी चल्नु गएर फेरि माया श्रीमतीकै माध्यममा गएर थन्किने क्या त्यही प्रब्लम क्या नेपाली घर घर नै हाम्रो चाहिँ परेन हजुर अनि हजुरको घरमा को को हुनुहुन्छ मम्मी बाबा मम्मी बाबा दिदी आफ्नै मम्मी कतिवटा मम्मी हो एउटा दुइटा कुन मम्मी हो साइली माइली कान्छी कुन मम्मी हो तपाईँको एउटा मम्मी साइली माइली काइली कुन थाहा छैन यही प्रब्लम छ बच्चालाई कुन चाहिँ मम्मी भन्ने थाहा हुन्न आजकलको लोनीहरू यस्तै गाह्रो छ हजुर के गर्नु बच्चा बच्ची त थोरै हुन्छ नि श्रीमती अलि धेरै हुन्छ नि त्यसले गाह्रो हुन्छ बच्चालाई
नरिसनुस् भाउजूले पनि टेन्सन अलिकति तपाईको कसैको श्रीमानको प्रब्लम छ भने म जादु गरौँ मलाई केही त्यस्तो प्रब्लम छ भने भनिहाल्नुहोस् तपाईको श्रीमान पोषण लागेको छ नि त्यो फट्टा छोडेर लान्छु म आज र अर्को काम पनि हजुरलाई पनि श्रीमान दे दिक्क लागेको छ भने मलाई भन्नुहोस् म वकिलको काम पनि गर्छु हजुर सबै काम गर्ने गर्छु अब त्यसै गरी नानीलाई एउटा जान दिनुहोस् ल त हजुर सर एउटा सर एन्टिना सर त्यो एउटा टाउ पाउँछु सर होइन सर एउटा पेपर नानी यता आउँ सम्पूर्ण आदरणीय पाहुनावर्गमा हार्दिक स्वागत तथा अभिवादन अब पालो रहेको छ यो म्याजिकको लागि प्लिज दुई मिनट कसैले पनि भिडियो नखिचिदिन आशा गरेको छु यो इन्द्रजाल हो इन्द्रजालको लागि प्लिज आशा गर्छु तपाईँ नानीलाई दिनुहोस् होला